हरेक बिहान मसँगै सुरु हुन्छ। म चियाको स्वाद मात्र होइन, म न्यानोपन र शान्ति पनि दिन्छु। थकित मनलाई आराम दिन कहिलेकाहीँ एउटा तातो चिया नै पर्याप्त हुन्छ। म बिहानलाई न्यानो बनाउँछु, थकानलाई शान्तिमा बदल्छु। यदि तपाईहरूलाई यस्ता भिडियोहरू सिक्न र बनाउन मन छ भने साइबोलेक्स क्रिएसन युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरेर साथ दिनुहोस्। यसै गरी अझ धेरै क्रिएटिभ र इन्ट्रेस्टिङ कन्टेन्ट ल्याइनेछ।